सरकारले कोविड महामारी यता खरिद तथा अनुदान गरी साढे दुई अर्बभन्दा बढीको स्वास्थ्य उपकरण ल्यायो ती उपकरण संघीय प्रदेश तथा स्थानीय तहका स्वास्थ्य संस्थालाई दिने गरिएको छ त्यसबाहेक पनि स्थानीय सरकारहरूले अलग्गै पनि खरिद गर्ने गरेका छन् तर यस्ता कयौं उपकरण प्रयोगविहीन रूपमा थन्किएका छन् त्यस्ता उपकरण कस्तो अवस्थामा छन् भन्ने एकीकृत एक तथ्याङ्क समेत सरकारसँग छैन मृगौलाका बिरामीहरूमा डायलेसिस सेवाको पहुँच विस्तार गर्न कोभिड यता दुई सय उनासत्तरी हेमोडायलिसिस मेसिन अनुदानमा आए तर पूर्वाधार अभाव तथा सञ्चालन गर्ने जनशक्ति अभाव लगायतका कारण सतहत्तरवटा सञ्चालनमै आउन सकेका छैनन् यस्तै छब्बिसवटा अटोक्लेप मेसिन ल्याइएकोमा आठवटा थन्किएका छन् कोभिडका बेला खरिद तथा अनुदानबाट एकतिस प्रकारका उपकरण ल्याएर स्थानीय तहमा पठाइए पनि पूर्ण सञ्चालनमा आएका छैनन् तिनलाई उपकरण अभाव भएका ठाउँमा पठाउन पनि सरकारले चासो दिएको छैन स्वास्थ्य सेवा विभाग भने केन्द्रले पठाएका उपकरण फिर्ता गर्ने कानुन नै नभएको तर्क गर्छ कुनै स्थानीय निकाय वा कुनै प्रदेशको हस्पिटलमा गइसकेको सामान त्यहाँ सञ्चालन भइरहेको छैन हामी अर्को ठाउँमा लगेर सञ्चालन गर्नको लागि उहाँहरूको सहमति लिएर उहाँहरूलाई कन्भिन्स गरेर मात्र अर्को ठाउँमा लान सक्ने अवस्था छ यो भनेको हाम्रो व्यक्तिगत प्रयास र व्यक्तिगत रिलेसन नै हो कानुनले त्यसलाई उ गरेको छ बाध्यकारी बनाएको छैन उहाँहरूले दिनु भएन भने हामीले त्यसलाई बाध्यकारी रूपमा तँ गर्न सक्ने अवस्था अहिलेको छैन केन्द्रका मात्र होइनन् प्रदेशले खरिद गरेका उपकरण पनि सञ्चालनमा आउन सकेका छैनन् दुई वर्ष अघि जिल्ला अस्पताल स्याङ्जाले खरिद गरेको भिडियो एक्सरे भेन्टिलेटर लगायतका उपकरण पनि प्रयोग हुन सकेका छैनन् प्रादेशिक अस्पताल जनकपुर धाममा पनि विशेषज्ञ चिकित्सक अभावमा उपकरण प्रयोगविहीन छन् क्याथलेबको लागि त डाक्टर चाहिँ छ कार्डियोलोजिस्ट छ तर यस न्युरोसर्जरीको लागि न्युरोसर्जन नै छैन र एउटै डाक्टरले क्याथलेबकै पनि एउटै डाक्टरले सञ्चालन गर्नले गर्दा गाह्रै हुन्छ यस्तै विराटनगरको कोसी अस्पतालमा बिसवटा भेन्टिलेटर रहेकोमा पाँचवटा मात्रै सञ्चालनमा छन् भने पाँचवटा पोर्टेबल एक्सरे मेसिन प्रयोगमै आउन सकेका छैनन् बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ उहाँलाई एकचोटि हेर्न पनि भनेको थियौँ अस्ति नै अनि उहाँहरूले हेर्दा ठिक ठिकै छ जस्तो कुरा गर्नुभयो फेरि अब जस्तो हाम्रो यो म्यान पावर तुरुन्तै आयो भने हामी त्यसलाई तुरुन्तै हेरेर सबै गरिहाल्छौँ उपकरण भएर पनि सञ्चालनमा आउन नसक्दा बिरामीहरू नजिकको स्वास्थ्य संस्था छाडेर अन्यत्रै जान बाध्य छन् तर कानुन नभएकै कारण स्थानीय तहमा पठाएका उपकरण फिर्ता ल्याउन नसकिएको स्वास्थ्य सेवा विभागको भनाई तर्कसङ्गत नभएको जानकारीहरू बताउँछन् सोच विचार दिन गरेर दिनुपर्थ्यो यो प्रयोग हुन सक्ने नसक्ने अब चाहिँ अवस्थाको ठमाएर दिनुपर्थ्यो अब अहिले अनि चाहिँ फिर्ता ल्याउनको लागि अनि चाहिँ प्रयासै नगरिकन होइन अब यो चाहिँ अनि चाहिँ आउनै सक्दैन अब यो कानुनको कानुनी बाधा छ बाधा विरोध छ भनेर बन, भन्नु चाहिँ यो चाहिँ जिम्मेवारपूर्ण अभिव्यक्ति चाहिँ भएन महालेखाको साठी प्रतिवेदनले पनि खरिद गरिएका उपकरण सञ्चालनको अवस्था खुल्ने गरी स्वास्थ्य मन्त्रालयले एकीकृत विवरण समेत तयार नगरेको औनाएको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू तथा क्यामरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम काठमाडौँ